प्रयोग प्रशासनिक कानूनी देखि लिएर माथिल्लो तहसम्म र विश्वविद्यालयसम्म हामीले पढ्न र पढाउन सक्नुपर्ने भएको हुनाले भाषा शिक्षामा चाहिँ तह भन्ने तह नै छुट्याउनु हुँदैन, तह निर्धारण गर्नु हुँदैन, यसलाई खुला राखिदिनुपर्छ भनेर वकालत गर्दै आइराखेको छु। र त्यसै गरी भाषामा सूचनाको हक एउटा मौलिक हक अन्तर्गत पर्नेमा पनि अहिले जुन सूचनाको हकबाट वञ्चित हुनु परेको मुख्य कारण चाहिँ हामी आदिवासी जनजातिको चाहिँ मातृभाषा नै भएको हुनाले मातृभाषामा सूचनाको हक पनि मौलिक हकमा हुनुपर्छ भन्दै वकालत गर्दै आएको छु। र त्यसै गरी अर्को मैले धेरै अगाडिदेखि 2058 नै जनजाति महासङ्घमा रहँदादेखि गुम्बा शिक्षालाई पनि स्तर निर्धारण गरी यसलाई राज्यले पहिचान गर्नुपर्छ भन्दै वकालत गरेको इक्विभ्यालेन्ट हुनुपर्छ भन्दै आएको छु, जसले गर्दा अहिले शिक्षकको दरबन्दीको जुन समस्या त्यस छ त्यसलाई पनि यसले सम्बोधन गर्ने भएको हुनाले गुम्बा शिक्षा लगायतका परम्परागत शिक्षालाई पनि चाहिँ स्तर निर्धारण र पहिचान हुनुपर्छ भन्दै आएको छु। र अर्को चाहिँ प्रशासनिक र कानुनी प्रयोजनमा पनि भाषाको मातृभाषाको अधिकार चाहिँ पाउनुपर्छ भन्ने एउटा चारवटा कुरालाई चाहिँ मैले मौलिक हक अन्तर्गत जोड दिँदै आएको छु। र यसमा यो तिनटै कुरा एउटा चाहिँ सूचनाको हक सम्भवता हुनसक्छ होला, तर अरू तिनवटा जुन तह हटाउनु पर्ने कुरा गुम्बा शिक्षालाई इक्विभ्यालेन्ट नै गरिहाल्ने कुरा र यो प्रशासनिक र कानुनी प्रयोजनमा कानुनीमा चाहिँ एउटा ट्रान्सलेटरसम्मको व्यवस्था गर्न सकिने जस्तो अब गाई माऱ्यो खायो काट्यो खायो भनेर जेल जानु परेको अवस्थालाई चाहिँ शेर्पाले त्यसरी जेल जानु परेको जुन उदाहरण छ त्यसलाई लिएर उदाहरणस्वरूप लिएको हुनाले त्यसलाई चाहिँ एउटा चाहिँ अनुवादकको चाहिँ व्यवस्था गरिनेसम्मको कुरा आएको छ, त्यतिसम्म सकिन्छ होला। तर प्रशासनिक सेवामा पनि शेर्पा भाषा मातृभाषाको प्रयोग पाउनुपर्ने भन्ने कुरालाई चाहिँ अहिले त्यति सजिलैसँग त्यहाँ बहसको लागि पनि स्थान पाउन सकिराखेको छैन, यसमा समुदायको ठुलो चाहिँ सहयोगको मैले आशा गरेको छु। र अर्को चाहिँ दरबन्दीमा चाहिँ हामीले अब निर्देशक सिद्धान्त मार्फत यो दुईवटा कुरा चाहिँ भाषामा सूचनाको हक र शिक्षाको हक चाहिँ मौलिक हकमा राखेको छु भने निर्देशक सिद्धान्त मार्फत दरबन्दीको चाहिँ जुन कानुन दरबन्दी लगायतको भाषा विभिन्न मातृभाषामा शिक्षाको आवश्यक सामग्री र व्यवस्थाको लागि चाहिँ निर्देशक सिद्धान्त मार्फत त्यो पनि मौलिक हकमाको निर्देशक सिद्धान्त मार्फत यो डाइरेक्टिभ प्रिन्सिपलबाट त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेको छु भने गुम्बा शिक्षा र यो स्तर निर्धारण र अर्को यो कानुनी प्रयोजनलाई पनि निर्देशक सिद्धान्त मार्फत यसलाई चाहिँ सुनिश्चित गरिनुपर्छ भन्दै मैले वकालत गर्दै आइराखेको छु। हुन चाहिँ अब यो